लामो समयपछि सुरुवाती एघारमा रहेर खेलेका लियोनल मेस्सीको दुई गोलको मद्दतले अर्जेन्टिनाले फिफा विश्वकप दक्षिण अमेरिकी छनौट अन्तर्गतको खेलमा पेरुलाई दुई शून्यले पराजित गरेको छ पेरुको राजधानी लिमा स्थित राष्ट्रिय रङ्गशालामा बुधबार बिहान भएको खेलमा जित निकाल्दै अर्जेन्टिनाले तेह्र खेलमा अपराजित यात्रा कायम गरेको हो बत्तीसौँ मिनटमा मेस्सीले खेलमा पहिलो गोल गरे निकोलस गोन्जालेजले बक्सको बायाँबाट आएको पासलाई बक्सको छेउबाट प्रहार गर्दै अग्रता दिलाएका थिए बयालिसौँ मिनटमा एन्जो फर्नान्डेजको पासमा जुलियन अल्वारेजले बललाई छोडिदिएपछि मेस्सीको खुट्टामा बल आइपुगेको थियो उनले बल नियन्त्रण नगरी पहिलो पटकमै प्रहार गर्दा बलले जाली जुमेको थियो सन्ताउन्नौ मिनटमा मेस्सीले बललाई पुनः जाली जुमाएका थिए तर गोललाई रेफ्रीले भिडियो असिस्टेन्ट रेफ्रीको सहायताले गोल दिएनन् छनौटका खेलहरूमा आज बिहान बेनेजुवेलाले चिलीलाई तीन शून्यले हराउँदा पाराग्वेले बोलिभियालाई एक शून्यले हराएको थियो यस्तै इक्वेडर र कोलम्बियाले गोलरहित रहित बराबरी खेले उता उरुग्वेले भने ब्राजिल माथि दुई शून्यको जित निकालेको छ उरुग्वेको यो ब्राजिल विरुद्ध बाइस वर्षपछिको जित हो घरेलु टोली उरुग्वेको जितमा डार्वि नुनेज र निकोलस डी लाक्रुजले गोल गरे विश्वकप छनौटमा ब्राजिलले सन् दुई हजार पन्ध्रपछि पहिलोपटक हार बेहोरेको हो यस्तै उरुग्वेसँगको हारसँगै ब्राजिलले विश्वकप छनौटमा पहिलोपटक लगातार दुई खेलमा अङ्क गुमाएको छ यस हारसँगै ब्राजिल चार खेलबाट सात अङ्क जोडेर तेस्रो स्थानमा झरेको छ ब्राजिललाई हराएको उरुग्वेको समान चार खेलबाटै सात अङ्क रहे पनि हेड टू हेडमा दोस्रो स्थानमा उक्लिएको छ अर्जेन्टिना भने कन्बेबोल छनौट शीर्ष स्थानमा छ अर्जेन्टिनाले छनौटको चार खेल नै जित्दै बाह्र अङ्क सहित शीर्ष स्थानमा छ तेस्रो र चौथो स्थानमा रहेका ब्राजिल र भेनेजुएलाको पनि सात सात अङ्क रहेको छ उता इङ्ल्याण्ड अर्को वर्ष हुने युरो दुई हजार चौबिसको लागि छनौट भएको छ इटालीलाई मंगलबार तिन एकले हराएसँगै इङ्ल्याण्डको युरो यात्रा पक्का भएको हो युरोमा छनौट हुनका लागि इङ्गल्यान्डलाई एक अङ्कको आवश्यकता थियो खेलमा पछि परेको अवस्थालाई उल्ट्याउँदै इङ्ल्याण्डले जित निकालेको थियो कप्तान ह्यारिकेनले दुई र मार्कुस रासफोर्डले गोल गर्दै इङ्गल्यान्डको जित पक्का गरे इङ्गल्याण्डले घरेलु मैदानमा इटालीलाई सन् उन्नाइस सय सतहत्तरपछि पहिलोपटक हराएको हो समूह सीमा सोह्र अङ्कका साथ इङ्ल्यान्डको सोह्र अङ्क छ सो, सो समूहको अर्को खेलमा माल्टालाई तीन एकले हराउँदै युक्रेन समूहको दोस्रो स्थानमा उक्लेको छ युक्रेनको तेह्र अङ्क छ भने दस अङ्कसहित इटाली तेस्रो स्थानमा छ